साथीहरू तपाईँहरूलाई थाहा नै होला हामीले चाहिँ स्केचअपमा 3D मोडल बनाउनु चाहिँ आजकल चाहिँ सिकिरहेका छौँ र यदि तपाईँहरूले हाम्रो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ च्यानलमै छ र डिस्क्रिप्सनमा मैले चाहिँ प्लेलिस्टको लिङ्क चाहिँ राखिदिएको छु र तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र आज चाहिँ हामी सोही 3D मोडलको लगभग चाहिँ फाइनल चाहिँ मोडल चाहिँ तयार पार्नेछौँ सो केही कुराहरू छुटेको छ र केही कुराहरू एड गर्दा चाहिँ अझै राम्रो देखिन्छ भने तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ कमेन्टमा भनिदिनु होला र म त्यसलाई चाहिँ आउने भिडियोहरूमा चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई देखाउने नै छु सो यदि यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु होला बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला सो हेलो एन्ड नमस्ते तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोल्स नेपाल आउनुहोस् सुरु गरौँ आजको भिडियो साथीहरू यतिखेर हेर्न सक्नुहुन्छ मैले आफ्नो पिसीको स्क्रिन सेयर गरिसकेको छु र यहाँ चाहिँ मैले स्केचअप पनि ओपन गरेर राखिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ हामीले मोडललाई चाहिँ यहाँसम्म पुर्याएका थियौँ बनाएर आई होप कि तपाईँहरू पनि बनाउँदै हुनुहुन्छ म सँगसँगै सो अब चाहिँ अगाडि बढौँ अब चाहिँ हामी चाहिँ के गर्छौँ भने यसमा जुन यो विन्डो छ यसमा चाहिँ हल्का डिजाइन दिन्छौँ जुन प्रोजेक्टेड भागहरू चाहिँ बनाउँछौँ जस्तै कि तपाईँहरूले यहाँ इमेज देखाउन चाहन्छु मैले अटोक्याडमा बनाएको थिएँ हेर्न सक्छु एलिभेसन यो जुन प्रोजेक्सन भाग जुन यसरी यो रेक्टेङ्गल जस्तो देख्दै हुन्छ यो चाहिँ प्रोजेक्टेड भाग हो स्केचअपमा पनि यस्तो किसिमको चाहिँ डिजाइन चाहिँ दिनेछौँ र स्टेयर केसमा चाहिँ हामीले अलरेडी नै दिइसकेका छौँ जस्तै तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु स्टेयर केसमा हामीले चाहिँ यो अलरेडी नै यो बनाइसकेका छौँ त्यस्तै गरेर बाँकी विन्डोहरूमा चाहिँ हामीले दिन बाँकी छ त्यो कुराहरू फटाफट बनाउँ त्यसको लागि सबभन्दा पहिला म यहाँ यसरी रेक्टेङ्गल लिन्छु एउटा रेक्टेङ्गल लिए हेर्न सक्नुहुन्छ सो यो सबै क्लोज भएको छ त्यो चाहिँ अहिले हामीले इरेज गर्नुपर्ने हुन्छ अहिले चाहिँ म फेरि अफसेट गर्छु बाहिरपट्टि अफसेट गर्छु अफसेट चाहिँ म 5 इन्ची जति गर्छु 5 इन्ची मैले अफसेट गरेँ र भित्रपट्टिको पार्ट जुन छ यो क्लोज भएको सेक्सनलाई यसरी सिलेक्ट गरेर चाहिँ डिलिट गरिदिन्छु अब भयो हेर्न सक्नुहुन्छ अब बाहिरपट्टि चाहिँ यसरी प्रेसफुल गर्छु प्रेस पुल चाहिँ म 5 इन्ची नै गर्छु र हेर्न सक्नुहुन्छ यस्तो किसिमको डिजाइन आएको छ जुन चाहिँ एकदमै राम्रो देखेको छ अब यसलाई म चाहिँ ग्रुपमा लिन्छु ग्रुप बनाउँछु ट्रिपल क्लिक गरेँ मैले ग्रुप बनाएँ हेर्न सक्नुहुन्छ ग्रुप भइसकेको छ अब यसैलाई नै चाहिँ हामीले मुभ गरेर अथवा कपी भनौँ कपी गर्न सक्छौँ कपी गरेर म चाहिँ यहाँ ट्याक्क तल राखिदिन्छु तल जस्तै कि यहाँ यो पोइन्टमा र हेर्न सक्नुहुन्छ यहाँ पनि सेम टाइपको कुराहरू चाहिँ बनिसकेको छ त्यस्तै गरेर हामी यतापट्टि बनाउँ यतापट्टि बनाउनु पनि एकदमै सजिलो छ सेम प्रोसेस फलो गर्ने यसरी अफसेट गर्ने बाहिरपट्टि यो भित्रपट्टि भयो कन्ट्रोल जेड गर्छु म चाहिँ बाहिरपट्टि गर्छु 5 इन्ची जति र प्रेस पुल गर्छु प्रेस पुल चाहिँ 5 इन्ची गर्छु त्यस्तै गरेर यो भित्रपट्टिको यसलाई चाहिँ डिलिट गरिदिन्छु सिलेक्ट गरेर र यसलाई चाहिँ ग्रुप बनाउँछु एउटा ग्रुप भयो हेर्न सक्नुहुन्छ अब के गर्छौँ भने सेम कुरालाई चाहिँ हामी यहाँ कपी गरेर चाहिँ यहाँ राख्छौँ यसरी हेर्न सक्नुहुन्छ यो एजमा राखेँ मैले हेर्न सक्नुहुन्छ र यसैलाई नै चाहिँ यो दुइटैलाई नै चाहिँ म सिलेक्ट गर्छु दुवैलाई नै सिलेक्ट गरेर चाहिँ यसरी चाहिँ मुभ गर्छु र कन्ट्रोल थिचेर चाहिँ यसरी कपी गर्छु कपी गरेर चाहिँ म यहाँ राख्छु सरी यो मिस्टेक भएको छ फेरि मैले सिलेक्ट गर्नुपर्ने भयो सिलेक्ट गरेर चाहिँ म यहाँबाट चाहिँ कपी गर्छु यहाँ पनि थिच्छु र कन्ट्रोल थिचेर चाहिँ मैले कपी गर्छु कपी गरेर म यही कुरालाई चाहिँ यहाँ राख्छु हेर्न सक्नुहुन्छ यही कुरालाई मैले यहाँ राखेँ हेर्न सक्नुहुन्छ अब चाहिँ फिट तरिकाले बसेको छ र यस्तो किसिमको डिजाइन चाहिँ हामी भेन्टिलेसनमा दिँदैनौँ भेन्टिलेसनलाई जस्तो छ त्यस्तै छोड्छौँ र सेम कुरालाई हामी यहाँ कपी गर्छौँ र यतापट्टि पनि बनाउँछौँ म एकदमै फास्ट फर्वर्डमा बनाउँछु किनभने तपाईँहरूले सेम कुरा हेर्दा हेर्दा तपाईँहरू बोर मान्नु होला भनेर मैले चाहिँ अब चाहिँ भिडियोलाई चाहिँ अलिकति फास्ट चलाउँछु है त हेर्न सक्नुहुन्छ हामीले यो साइड पनि यस्तो डिजाइन चाहिँ बनाइसकेका छौँ अब चाहिँ यो साइडतिर पनि बनाइहालौँ र हेर्न सक्नुहुन्छ साथीहरू मैले सम्पूर्ण ठाउँमा जुन जति ठाउँमा विन्डो छ त्यति ठाउँमा त्यस्तो किसिमको डिजाइन चाहिँ बनाइसकेको छु र अब चाहिँ एकदमै राम्रो देखिरहेको छ यो जुन हामीले 3D मोडलिङ गरिरहेका छौँ त्यो चाहिँ र जुन यो प्लान छ यो प्लान पनि म सिलेक्ट गर्छु र यसरी चाहिँ तलपट्टि चाहिँ मुभ गरिदिन्छु तलपट्टि मुभ गरेँ सो हेर्न सक्नुहुन्छ राम्रो देखिरहेको छ अब हामी माथिपट्टि रेलिङहरू बनाउन सक्छौँ तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ जुन यस्तो किसिमको डिजाइन छ जस्तै म यहाँ देखाउन चाहन्छु जुन यस्तो किसिमको हाम्रो यो बाल्कनी रहेको छ बाल्कनीको यो डिजाइन चाहिँ बनाउँछौँ
र यो स्ल्याबलाई चाहिँ अलिकति बाहिरपट्टि क्यान्टिलिभर पोर्सन चाहिँ यसको निकाल्छु. सो म चाहिँ यसमा ग्रुपभित्र जान्छु र प्रेस पुल गर्छु. प्रेस पुल गरेर मैले चाहिँ यहाँ 3 फिट निकाल्नु पर्ने छ. 3 फिट म बाहिरपट्टि आएँ तर यहाँ अलिकति हामीले चाहिँ यो जुन छ हाम्रो चाहिँ यहाँ 9 इन्ची मात्रै छ यतापट्टि. सो यो पार्टमा 9 इन्ची चाहिँ हामीले घटाउनु पऱ्यो स्ल्याबलाई. यो ग्रुपभित्र गएँ म र स्ल्याबलाई घटाउँदाखेरि पुरै घटिरहेको छ. सो सबभन्दा पहिला त स्ल्याबलाई यसरी डिभाइड गर्नु पऱ्यो यहाँबाट. सो अब प्रेस पुल गर्छु म 3 इन्ची चाहिँ घटाउँछु. सो 3 इन्ची घट्यो, हेर्न सक्नुहुन्छ यो स्ल्याब यहाँबाट कम्प्लिट भइसकेको छ. सो सेम कुरा हामी तलको स्ल्याबमा पनि गरौँ. तल पनि म के गर्छु भने 3 फिट नै आउँछु बाहिरपट्टि र यसलाई पनि हामीले यहाँबाट डिभाइड गर्नु पऱ्यो. यहाँबाट मैले डिभाइड गरेँ, प्रेस पुल गर्छु म. प्रेस पुल गरेर यसको बराबर चाहिँ म यतापट्टि आउँछु. सो यसरी चाहिँ हामीले स्ल्याबलाई चाहिँ यसरी बाहिरपट्टि चाहिँ यो पोर्सन चाहिँ जुन यो प्रेस पुल चाहिँ गरिसकेका छौँ. अब यतापट्टि पनि गर्नु छ. यतापट्टि हामीले 9 इन्ची छ. सो 9 इन्ची चाहिँ म यहाँदेखि चाहिँ यहाँसम्म 9 इन्ची यतापट्टि म एउटा टेप टुलको हेल्पले चाहिँ एउटा गाइडलाइन तान्छु. 9 इन्ची 9 इन्टर. सो यो ग्रुपभित्र जान्छु, यसरी यसलाई डिभाइड गर्छु यहाँबाट यहाँ र प्रेस पुल गर्छु. प्रेस पुल गरेँ मैले र प्रेस पुल चाहिँ म 3 फिट गर्छु. त्यस्तै गरेर यहाँ पनि मैले डिभाइड गर्नुपर्ने भयो तलपट्टिको स्ल्याबमा पनि. यसरी म डिभाइड गरेँ मैले. प्रेस पुल गर्छु. प्रेस पुल गरेर म 3 फिट आउँछु. सो जुन यो साइडको स्ल्याब छ, यो साइड यहाँ पनि हाम्रो 1 फिट जति छ. 1 फिट म तानिहाल्छु अहिले नै. सो 1 फिट हेर्न सक्नुहुन्छ यसरी मैले बनाइसकेको. त्यस्तै गरेर माथिपट्टि पनि म 1 फिट आउँछु. यतापट्टि 1 फिट इन्टर गरेँ मैले, हेर्न सक्नुहुन्छ. सो जति चाहियो त्यति हामीले यसरी चाहिँ स्ल्याबलाई चाहिँ बाहिरपट्टि निकालिसकेका छौँ प्रेस पुलको हेल्पले. अब म एडिटमा जान्छु, डिलिट गाइड गर्छु, डिलिट गाइडलाइन. सो डिलिट गाइडलाइन भइसकेको छ र म चाहिँ यहाँ हेर्न सक्छु. यहाँ चाहिँ हाम्रो चाहिँ यो जुन स्ल्याबको यहाँ चाहिँ प्रोजेक्टेड भागहरू तलपट्टि स्ल्याबलाई चाहिँ हामीले अलिकति प्रोजेक्सन दिएका छौँ, जुन चाहिँ म तपाईँहरूलाई अटोक्याडमा देखाउँछु. यहाँ हेर्न सक्छ माथिको स्ल्याब चाहिँ यति अलिकति यसको थिकनेस चाहिँ बढी देखिन्छ. त्यो चाहिँ स्ल्याबको थिकनेस चाहिँ ओभरअलमा चाहिँ ठुलो होइन कि, तर हामीले चाहिँ यहाँ आइने चाहिँ क्यान्टिलिभर पोर्सनमा चाहिँ यसको थिकनेसलाई चाहिँ यसरी प्रोजेक्सन गरेर चाहिँ प्रोजेक्टेड गरेर चाहिँ अलिकति बढाएका थियौँ. सो त्यही कुरा हामीले गर्नुपर्ने हुन्छ. त्यसको लागि म के गर्छु भने फेरि स्केचअपमै जान्छु. सो म अलिकति अर्को कुरा के सोचिरहेको छु भनेपछि अलिकति यसलाई मोडिफाई गर्ने त्यो कुरा पहिला चाहिँ म स्केचअपमा बनाउँछु, त्यसपछि चाहिँ म यहाँ चाहिँ बुझाउँछु. सो सबभन्दा पहिला चाहिँ म यहाँ स्केचअपमा बनाउँछु. त्यसको लागि हामीसँग दुईवटा तरिका छ. सबभन्दा पहिला यो स्ल्याबको यो ग्रुपलाई नै एडिट गरेर चाहिँ हामी बनाउन सक्छौँ. त्यो कुरा गर्दा पनि हामीलाई चाहिँ सजिलो हुन्छ, तर यसरी चाहिँ ग्रुपमा यो पुरै ग्रुपलाई मोडिफाई गर्न अलिकति गाह्रो हुन्छ. सबैतिरबाट यो ग्रुपलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ. तर हामीसँग एकदम सजिलो म टेक्निक एप्लाई गर्छु. त्यो हो जुन चाहिँ यो जुन बिम छ, यो बिमलाई नै म सबभन्दा पहिला चाहिँ यसरी कपी गरेर चाहिँ यहाँ ल्याइदिन्छु. यसरी मैले कपी गरेँ तर यसको थिकनेस चाहिँ अलिकति जे धेरै नै छ. सो हामीले थिकनेस चाहिँ 5 इन्ची नै राख्नेछौँ, किनभने स्ल्याबको थिकनेसभन्दा बढी यो लोड चाहिँ यहाँ दिनु भएन क्यान्टिलिभर पोर्सनमा. सो स्ल्याबको थिकनेस नै यहाँ चाहिँ दिनुपर्ने हुन्छ. यो लाइनबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो रेड एक्सिसमा चाहिँ 5 इन्ची हामी आउन सक्छौँ. सो 5 इन्ची चाहिँ हामीले चाहिँ यहाँ यसलाई प्रेस पुल गरेर यसको साइज चाहिँ घटाउँछौँ. सो स्ल्याबको थिकनेस जति जति थिकनेस चाहिँ हाम्रो तलपट्टि प्रोजेक्सन गरिसकेको छ. तल कतिसम्म गऱ्यौँ भने हामीले चाहिँ 9 इन्ची यो जुन यो बिम छ भित्रपट्टिको यो बिम चाहिँ छोपिने गरी चाहिँ हामीले प्रोजेक्सन चाहिँ निकालेका छौँ. सो एडिटमा जान्छु, डिलिट गाइड गर्छु. यति गरेँ मैले र यसैमा त हामीले चाहिँ यो ग्रुपमा छिरेर यसरी चाहिँ अफसेट गरेर यसरी 5 इन्ची, सरी यो यहाँबाट चाहिँ यसरी 5 इन्ची अफसेट गरेर हेर्न सक्छ. यसरी 5 इन्ची अफसेट गर्दाखेरि चाहिँ सम्पूर्ण ठाउँमा यो पुरै ग्रुपमा चाहिँ यसरी अफसेट हुने हुनाले चाहिँ मैले चाहिँ यसरी गरेँ. सो तपाईँहरूलाई जुनसुकै तरिका सजिलो लाग्छ त्यो तरिका चाहिँ फलो गर्न सक्नुहुन्छ. म चाहिँ यहाँ अब प्रेस पुल यहाँसम्म गर्छु. सबभन्दा पहिला त म यसलाई अलिकति घटाउँछु. कति घटाउँछु भने 5 इन्ची जति. फेरि म कन्ट्रोल थिचेर चाहिँ यहाँ जान्छु र यहाँबाट चाहिँ म यतापट्टि ल्याउँछु. सो यहाँ फेरि म 5 इन्ची घटाउँछु. सबभन्दा पहिला 5 इन्ची मैले घटाएँ, कन्ट्रोल थिच्छु र यहाँ जान्छु. र त्यस्तै गरेर म के गर्छु भनेपछि अलिकति यहाँ भित्र जान्छु र यहाँबाट चाहिँ यहाँसम्म जोइन गरिदिन्छु. यसरी यहीँसम्म जोइन गराउँछु म यो वाललाई चाहिँ, हेर्न सक्नुहुन्छ यसरी, ताकि हाम्रो चाहिँ यो बिमहरू जति छ छोपियोस् र यो चाहिँ अलिकति स्ल्याबको थिकनेस चाहिँ अलिकति मोटो देखियोस्, जुन चाहिँ राम्रो पनि
देखिन्छ अलिकति डिजाइनको हिसाबले. सो अब चाहिँ यहाँ यसलाई पनि म सबभन्दा पहिला 5 इन्ची कम गर्छु. फेरि अफसेट यो जुन कन्ट्रोल थिचेर चाहिँ म यसरी प्रेस पुल गर्छु र यहीँसम्म जोइन गरिदिन्छु. अब चाहिँ यो हेर्नु सक्छु, यो चाहिँ ग्रुपमा छ तर यहाँ हेर्नु सक्छु एक्स्ट्रा लाइन आएको छ. यसलाई चाहिँ डिलिट गरौँ यसरी इरेज टुलको हेल्पले. यसलाई पनि हटाउँ र यसलाई पनि हटाउँ. सो यसरी हटाउन सकिन्छ र अरू कुनै ठाउँमा छ भने पनि त्यसलाई हटाउँदै गरौँला. सो अहिलेलाई चाहिँ यति गरेँ मैले, हेर्न सक्नुहुन्छ. र जुन हेर्दै हुन्छ यो डिजाइन, सेम डिजाइनलाई चाहिँ मैले चाहिँ तल दिने सोचिरहेको छु. जुन चाहिँ मैले हेर्न सक्छु यहाँ चाहिँ म तपाईँलाई अटोक्याडमा देखाउँछु. अटोक्याडको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो एलिभेसनमा यो स्ल्याबको थिकनेस चाहिँ एज युजुअल नै छ. जुन 5 इन्ची छ त्यो नै छ, तर यहाँ चाहिँ अलिकति मोटो देखिरहेको छ जुन चाहिँ यो प्रोजेक्टेड भागले बनाएको हो. सो सेम कुरा म तल दिन चाहन्छु. सो त्यो कुरालाई म के गर्छु भने सबभन्दा पहिला त यहाँ कपी गर्न सक्छु, तर त्योभन्दा अगाडि म अलिकति के कुरा बुझाउन के चाहन्छु भने सो यहाँ हाम्रो बिम चाहिँ हामीले राख्दा चाहिँ अझै बढी सेफ हुन्छ. सो यहाँ हेर्नु चाहिँ एक्स्ट्रा लाइन छ, यसलाई पनि इरेज गरिहालौँ. सो यहाँ पनि एक्स्ट्रा लाइन छ, यसलाई पनि इरेज गरिहालौँ र त्यस्तै गरेर यहाँ पनि एक्स्ट्रा लाइन छ, यसलाई पनि इरेज गरौँ. सो सम्पूर्ण ठाउँमा एक्स्ट्रा लाइनहरूलाई इरेज गरेँ र म के भन्दै थिएँ भने चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बिम राख्न सक्छौँ. सो यही बिमलाई म के गर्छु भने कपी गर्छु, सिम्पली कपी गरेर सेम यो जुन क्यान्टिलिभर बिम छ यहाँसम्म आउँछ, जसले चाहिँ यो क्यान्टिलिभर स्ल्याब चाहिँलाई चाहिँ यसरी स्ल्याबको जुन क्यान्टिलिभर पोर्सन छ छज्जालाई चाहिँ यसरी चाहिँ सपोर्ट दिन्छ यो बिमले. सो अलि बढी सेफ रहन्छ र सेम बिमलाई चाहिँ हामीले चाहिँ यतापट्टि पनि दिनुपर्ने हुन्छ. सो यही बिम चाहिँ हामी यहाँ दिनु पऱ्यो. सो यसलाई पनि यहाँ घटाइदिउँ यसरी साइज, यो चाहिँ घटाउनै नै पऱ्यो. सो यहाँसम्म, सो अहिले यो जुन 3D चाहिँ यहाँसम्म देखिने भयो यहाँसम्म, तर यो चाहिँ बाहिरसम्म आएको हुन्छ. सो तपाईँहरूले त्यो बुझिहाल्नुहुन्छ. यो सँगै कास्टिङ हुँदाखेरि चाहिँ यो यसरी मिलेर नै आउँछ. सो यसरी हामीले यो क्यान्टिलिभर यो बिमहरू पनि दिन सक्छौँ, जसले गर्दा चाहिँ यो हाम्रो स्ट्रक्चर अझै सेफ जस्तो चाहिँ मानिन्छ. सो सेम बिम चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ, यो बिमलाई चाहिँ हामीले चाहिँ यहाँ पनि दिन सक्छौँ. जस्तै हेर्न सक्छौँ चाहिँ यहाँ पनि दिन सक्छौँ, जुन चाहिँ अझै सेफ हुने हो. र त्यस्तै गरेर यो बिमलाई पनि हामीले चाहिँ म एकचोटि यसलाई चाहिँ कपी गर्छु यसलाई यहाँबाट. सो यसलाई कपी गरेर चाहिँ यहाँ राख्छु. सरी यो कुनै होइन, यसलाई चाहिँ म कन्ट्रोल जेड गर्छु. सो यो बिमलाई फेरि म सिलेक्ट गर्छु, मुभ गर्छु र कपी गर्छु र यो कुना राख्छु. सो यसरी आउँछ, अलिकति मिस्टेक भयो. सो अब चाहिँ मिलेको छ. सो यसरी आउँछ हेर्न सक्नुहुन्छ. र यो अलग अलग जस्तो लाग्ला तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटै फेसमा चाहिँ आउँछ. सो तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यो बिम छ, यो बिमलाई चाहिँ हामीले कम्प्लिटली चाहिँ यसरी हटाउन सक्छौँ. हटाएर चाहिँ जुन छ यहाँ चाहिँ हेर्न सक्छौँ यसको थिकनेसलाई चाहिँ यहीँसम्म ल्याउन सक्छौँ बिम मानेर. सो चाहिँ पछि चाहिँ जब कि हामीले चाहिँ जब हामीले चाहिँ यसमा चाहिँ कलर गर्दाखेरि चाहिँ फरक फरक कलर चाहिँ युज गऱ्यो भने चाहिँ जुन चाहिँ रेन्डरिङमा चाहिँ अलिकति समस्या दिन सक्छ भनेर मैले यो बिमलाई यसैमा मर्ज चाहिँ गरिदिएँ. सो अब यतापट्टि पनि त्यही गरौँ, यसलाई पहिला डिलिट गरौँ र यसलाई चाहिँ म प्रेस पुल गरेर यहीँसम्म जोइन गर्छु. सो यसरी गर्छु हेर्न सक्नुहुन्छ. र यहाँदेखि यहाँ बिम सोच्नुहोस् र यो जुन प्रोजेक्टेड भाग चाहिँ यसलाई चाहिँ सोच्नुहोस्. सो यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला र मैले चाहिँ अहिले यति नै बनाइदिएँ. सो सेम कुरालाई हामीले तल दिनुपर्ने हुन्छ. सेम कुरा म यसरी कपी गर्छु कन्ट्रोल थिचेर. सो कन्ट्रोल थिचेर मैले कपी गरेँ मैले र मुभ थिच्छु र कन्ट्रोल थिच्छु अब. सो कपी गरेँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ माथिपट्टि. सो सेम कुरालाई मैले तल पनि दिएँ. सो यो कुराले हामीले चाहिँ यहाँ दिइसकेपछि अब हामीले यो जुन ड्रइङ छ यो चाहिँ जुन हामीले स्केचअपमा अलिकति मोडिफाई गरेका छौँ त्यसलाई हामीले आफ्नो जुन 2D ड्रइङ छ त्यहाँ पनि देखाउनु पर्ने हुन्छ. जस्तै हेर्न सक्छु यहाँ एलिभेसनमा देखिएको छैन, अरू ठाउँमा चाहिँ हामीले जरुरी अरू ठाउँमा चाहिँ हामीले यहाँ देखाउनु जरुरी छैन, जुन एलिभेसन मात्रै देखिन्छ यो कुरा. सो त्यो हुनाले एलिभेसनमा चाहिँ म यो कुरा चाहिँ बनाइदिन्छु. त्यसको लागि म ओ इन्टर गर्छु, यहाँ चाहिँ 9 इन्ची अफसेट गर्छु. सो 9 इन्ची यहाँ अफसेट र यो जुन लाइन छ यो तल लाइनलाई सर्ट लाइनलाई चाहिँ मैले डिलिट गरेँ र टिआर इन्टर इन्टर सिफ्टसँग एक्सटेन्ड गर्छु. यसरी म यो लाइनलाई यसरी एक्सटेन्ड गरेँ र यो लाइनलाई चाहिँ डिलिट गरिदिन्छु. सिम्पली टिआर इन्टर इन्टर गरेर यसरी ट्रिम गर्छु. सो यहाँ हेर्न सक्छु यहाँ मैले पनि यो स्ल्याबको थिकनेस बढाएँ, माथि चाहिँ छँदैछ. सो बिम चाहिँ यहाँ देखिने कुरा भएन, भित्रपट्टिको कुरा.
सो त्यस्तै गरेर यतापट्टि पनि हाम्रो देखिन्छ राइटतिर पनि राइटतिर हाम्रो यो जुन स्ल्याब छ यो स्ल्याबको हामीले चाहिँ यहाँ बढाइदिनु पर्ने हुन्छ जुन यसको यो चाहिँ यहाँ तलपट्टि बढाउनु पर्ने हुन्छ त्यसरी गरेर म के गर्छु भने चाहिँ यहाँ 9 इन्च नै तलपट्टि आउँछु सो टिआर इन्टर इन्टर यसरी सिपसँग थिचेर सबभन्दा पहिला यहाँबाट ट्रिम गर्छु त्यस्तै गरेर यसलाई ट्रिम गर्छु र यहाँ हेर्नुहोस् भने चाहिँ यहाँनिर चाहिँ म यसरी एक्सटेन्ड गरिदिन्छु यसरी एक्सटेन्ड गरेँ मैले र हेर्नुहोस् भने चाहिँ यसलाई चाहिँ म यसरी चाहिँ हटाइदिन्छु ट्रिम गरिदिएँ सो यो तलपट्टि हेर्नुहोस् भने चाहिँ स्ल्याबको थिकनेस बढी जस्तो नै देखिएको छ सो यसरी चाहिँ हामी बनाउन सक्छौँ त्यस्तै गरेर हामीले यहाँ पनि अलिकति मिस्टेक गरेका रहेछौँ सो यहाँ पनि हामीले बनाइहालौँ सो 9 इन्च नै म तलपट्टि यसरी अफसेट गर्छु र यहाँ पनि टिआर इन्टर इन्टर गरेर यसरी ट्रिम गर्छु र यसलाई पनि ट्रिम गर्छु सो अब चाहिँ राम्रो देखिएको छ त्यस्तै गरेर अरू कुनै ठाउँ देखिन्छ भनेर पनि हामीले बनाइदिनु पर्ने हुन्छ जस्तै यहाँ हेर्नुहोस् भने यहाँ पनि हामीले बनाउन छुट्याएको रहेछौँ 9 इन्च यहाँ दिउँ त्यस्तै गरेर 9 इन्च तलपट्टि र एकैचोटि ट्रिम गरौँ टिआर इन्टर इन्टर गरेर यसरी ट्रिम गर्छु म यसरी ट्रिम गरेँ यो यहाँनिर चाहिँ एक्सटेन्ड गरेँ र यसलाई चाहिँ यसरी हटाइदिएँ सो यहाँ पनि ट्रिम त्यस्तै गरेर यहाँ पनि ट्रिम हेर्न सक्नुहुन्छ यसरी ट्रिम गर्नुहोला तपाईँहरूले पनि र मैले चाहिँ अब यो चाहिँ जुन बनाउनु पर्ने कुरा थियो त्यहाँ चाहिँ यहाँ चाहिँ यो 2D मोडिफाई गर्नुपर्ने कुरा चाहिँ मोडिफाई गरिसकेको छु तर यहाँ हेर्नुहोस् हुन्छ यहाँ पनि मोडिफाई गर्न बाँकी रहेछ सो 9 इन्च यहाँ पनि हामी तलपट्टि अपसेट गरिहालौँ सो यो सानो लाइनलाई हटाइदिउँ र टिआर इन्टर इन्टर र यसलाई ट्रिम सो यहाँ ट्रिम भइसकेको छ र यहाँनिर चाहिँ हामीले अलि एक्सटेन्ड गरिदिनु पऱ्यो यसलाई चाहिँ हामी ट्रिम गर्छौँ र यहाँ एक्सटेन्ड सो त्यस्तै गरेर यहाँ ट्रिम र यसलाई पनि हामी यसरी डिलिट गरिदिन्छौँ यो लाइनलाई पनि र यति गरिसकेपछि अब चाहिँ अझै राम्रो चाहिँ डिजाइन चाहिँ आएको छ आइहोप तपाईँहरूले चाहिँ मन पराउनु भएको छ र अब यसलाई चाहिँ म सेभ गर्छु र कुनै ठाउँ छुटेको छ भने त्यो तपाईँहरूले आफैले गर्नु होला सो अहिले चाहिँ मैले त्यति भेटाएन कुनै ठाउँमा केही मिस्टेक छ भने तपाईँहरूले आफैले सच्याउनु होला सो यसरी छुटेको थियो सो यो कुरा हामीले बनायौँ 2D मोडिफाई गऱ्यौँ तपाईँहरूले पनि मोडिफाई गर्नुहोला 3D यसरी हामीलाई कन्सेप्ट दिन्छ एउटा फाइदा भएको छ हामीले 3D बनाउँदाखेरि सो यति कुरा त हामीले यहाँ बनायौँ सम्पूर्ण कुराहरू र अब चाहिँ हामी यहाँ चाहिँ प्याराफिट वालहरू लगाउँछौँ माथिपट्टि सो प्याराफिट वाल 5 इन्चको लगाउँछु म रेक्टेङ्गल लिन्छु यसरी रेक्टेङ्गल लिएँ यसरी हेर्न सक्नुहुन्छ र हामी चाहिँ यहाँ दिन्छु 5x5 दिएँ मैले 5x5 दिएँ सानो बनाएँ अहिले मैले र प्रेस पुल गर्छु यसलाई म प्रेस पुल गरेर चाहिँ म 3 फिट माथि आउँछु सो 3 फिट आएँ सो अब यसलाई चाहिँ म यसरी चाहिँ प्रेस पुल गर्दै आउँछु यहाँसम्म प्रेस पुल गरेँ मैले र 5 इन्च म प्रेस पुल यता जान्छु कन्ट्रोल थिच्छु र प्रेस पुल फेरि 5 इन्च गर्छु सो यसरी यति गरेँ र फेरि यताबाट चाहिँ म सबभन्दा पहिला चाहिँ यहाँसम्म आउँछु यहाँसम्म आइसकेपछि म फेरि 5 इन्च ब्याक जान्छु पहिला 5 इन्चमा ब्याक गएँ र फेरि कन्ट्रोल थिचेर 5 इन्च यता ल्याउँछु इन्टर गरेँ मैले र 5 इन्च मैले फेरि यहाँसम्म ल्याउँछु सो यहाँसम्म मैले ल्याएँ हेर्न सक्नुहुन्छ यहीँसम्म जोइन गर्छु यहाँ चाहिँ मैले चाहिँ यहाँमा यहीँसम्म जोइन गर्नेछु हेर्न सक्नुहुन्छ यहीँसम्म सो अघि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो 5 इन्च चाहिँ म किन ल्याइरहेको छु भनेर ब्याक किन 5 इन्च गइरहेको छु भन्ने कुरा त्यो ब्याक नगएर सिधै कन्ट्रोल थिचेर पनि हामी 5 इन्च यसरी जान सक्छौँ त्यसरी गर्दाखेरि के हुन्छ भने यसरी चाहिँ हामीले यो फेस चाहिँ यो चाहिँ रिभर्स गर्नुपर्ने अवस्था आउँछ सो एक स्टेप हाम्रो काम बढ्छ भनेर मैले चाहिँ 5 इन्च ब्याक गएर गरिरहेको छु सो त्यो कुराहरू तपाईँहरूले नोटिस गर्नु होला मैले चाहिँ यहाँबाट यसरी ल्याएँ सो अब चाहिँ म फेरि पहिला यहाँसम्म जोइन गर्छु र जुन चाहिँ यहाँ हेर्नुहोस् भने यहाँ 3 फिट थियो हामीले 1 फिट पहिला अगाडि बढाउँछु सरी यो कन्ट्रोल जेड गरेँ मैले 1 फिट माथि जान्छु र फेरि 5 इन्च ब्याक जान्छु 5 इन्च म ब्याक गएँ र कन्ट्रोल थिचेर 5 इन्च म फेरि आउँछु र अब चाहिँ म यहाँबाट यसरी आउँछु यहाँसम्म आएँ म हेर्नुहोस् हुन्छ यस्तै गरेर म 5 इन्च ब्याक 5 इन्च ब्याक रिभर्स फेस चाहिँ नगर्नु पर्ला भनेर चाहिँ म गइरहेको छु सो काम बढ्छ भनेर चाहिँ मैले त्यस्तो गरेको र यहाँ यसरी जोइन गरिदिने र ग्रुप बनाउनुभन्दा अगाडि जुन जुन यसरी एजहरू एक्स्ट्रा एजहरू छन् यी जसलाई चाहिँ हामीलाई चाहिँ यो नभए पनि फरक पर्दैन नहुनु नै राम्रो देखिन्छ सो त्यो हुनाले त्यस्तो एजहरू चाहिँ म हटाउँछु अब एकदम फास्ट फरवर्ड म यो भिडियोलाई चलाउँछु र सम्पूर्ण एजहरूलाई चाहिँ म सबैलाई चाहिँ हटाउँछु अनि तपाईँहरूलाई म बुझाउनेछु अगाडि
मैले सम्पूर्ण जुन एजेजहरू छन् जुन एक्स्ट्रा लाइनहरू आएका थियो यसमा चाहिँ यो सम्पूर्णलाई चाहिँ हटाइसकेको छु। अब चाहिँ म के गर्छु भने त्रिपल क्लिक गर्छु, राइट क्लिक गर्छु र मेक ग्रुप गर्छु। ग्रुप भइसकेको छ, हेर्न सक्नुहुन्छ। सो बाँकी कुराहरू पनि ग्रुपमै छ, यदि ग्रुपमा बनाउन छुटेको छ भने तपाईँहरूले बनाउनु होला। सो यो ग्रुपमा पनि भइसक्यो। अब हामीले चाहिँ यहाँ जुन हेर्दै हुनुहुन्छ यहाँ साइडमा म अटोक्याडमा पनि देखाउँछु, यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ वाल हो जुन हामीले चाहिँ यहाँ तलबाट चाहिँ चिनेर लगेको। सो यही कुराहरूलाई चाहिँ हामीले यहाँ बनाउनु पर्ने हुन्छ यो वाललाई। सो वाल 9 इन्चीको नै छ, सो हामी घटाउँदै गयौँ थिकनेस ताकि 9 इन्ची राम्रो देखियोस्, सो म्याच पनि हुन्छ यहाँसम्म, यहाँसम्म जोइन गर्छु म, सरी यो पोइन्टसम्म। यसलाई सबभन्दा पहिला ग्रुपमा चेन्ज गरिहाल्छु। सो ग्रुपमा भइसकेको छ यो, र त्यस्तै गरेर यसलाई पनि यहाँबाट वाल बनाउनु पऱ्यो यहाँबाट पनि। सो यहाँसम्म चाहिँ हामीले चाहिँ बनायौँ र त्रिपल क्लिक राइट क्लिक मेक ग्रुप। सो यो ग्रुप चाहिँ हाम्रो अलिकति भित्रसम्म गएको छ आई थिङ्क। सो अलिकति भित्र गएको छ, खासै फरक पर्दैन यसले आई होप। सो फरक पऱ्यो भने हामी यसलाई चाहिँ चेन्ज गर्ने नै छौँ पछि। सो अब चाहिँ हेर्न सक्नुहुन्छ यो दुइटै साइडबाट चाहिँ हामीले वाल पनि लगाइसकेका छौँ र यसलाई ग्रुपमा पनि हामीले कन्भर्ट गरिसकेका छौँ। अब चाहिँ एकदम राम्रो सेप आएको छ। र अब हामीले चाहिँ गर्न बाँकी के छ भनेपछि यहाँ चाहिँ ग्लास रेलिङ अथवा प्यानल चाहिँ हामीले लगाउन बाँकी छ र यहीँ चाहिँ हामीले एउटा डिजाइन दिन बाँकी छ जुन चाहिँ यहाँ अटोक्याडमा म देखाउँछु। यस्तो किसिमको यो डिजाइन दिन बाँकी छ, सो यो डिजाइन पनि दिइहालौँ। यो डिजाइन दिनको लागि सबभन्दा पहिला म अटोक्याडलाई हटाएँ, मिनिमाइज गरेँ र सिम्पल छ यो डिजाइन चाहिँ हामी यसरी चाहिँ दिन सक्छौँ। 5x5 लिएको यसरी दिन सक्छौँ। 5x5 मैले गरेँ, यसरी इन्टर गरेँ र प्रेस पुल गर्छु म 5 इन्ची बाहिरपट्टि र तलपट्टि म यसरी यहीसम्म टच गर्छु। सो माथिपट्टि पनि म 5 इन्ची जति माथि जान्छु, सो 5 इन्ची जति र यसरी एउटा चाहिँ बनेको छ। सो मैले यहाँ अटोक्याडमा कति बनाएँ भन्ने कुरा पनि त्यसले महत्त्वपूर्ण कुरा खेल्छ। सो यहाँ 5 इन्ची नै बनाएको छ, सो ठिक छ 5 इन्ची नै। र यसलाई मैले हेर्न सक्छु एउटा ग्रुप बनाउँछु, एउटा ग्रुप बनाएँ र सेम कुरालाई हामीले चाहिँ अझै बनाउनु पर्नेछ। सो यो सेम कुरालाई चाहिँ हामीले मिडमा पनि राख्नुपर्नेछ, त्यो कुरा पनि हामीले ख्याल गर्नु पऱ्यो। र सबभन्दा पहिला हामी यसलाई कपी गर्छौँ, 4 वटा बनाउँछौँ र त्यसको लागि म चाहिँ यसलाई 5-5 अथवा 6-6 इन्चीको 6-6 इन्चीको ग्यापमा राख्छु। सबभन्दा पहिला त म के गर्छु भनेपछि यसलाई यहाँबाट कन्ट्रोल थिच्छु, यहाँबाट म कन्ट्रोल थिच्छु र 10 इन्ची जान्छु। 5 इन्ची यो आफै छ, 10 इन्ची टोटलमा जान्छु। सो 5 इन्चीको ग्याप आएको छ यहाँ बिचमा। सो अब म चाहिँ के गर्छु भने यसलाई कपी गर्छु, फेरि सिलेक्ट गरेर यसरी कपी गरेँ मैले, इन्टु 2 गरेँ, हेर्न सक्छ 4 वटा बनिसकेको छ सेम स्पेसमा, 5-5 इन्चीको ग्यापमा। सो हामीले सेम कुरालाई हामीले यो तिनटै कुरालाई चाहिँ हामीले मिडमा राख्नुपर्ने हुन्छ। सो त्यो कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि म के गर्छु भने सिम्पल एउटा लाइन चाहिँ यसरी यहाँ तानिदिन्छु जुन चाहिँ पछि म इरेज गर्न सकौँ। सो यसरी मैले तिनटै लाइनलाई बनाएँ र यसको मिड पोइन्टमा समात्छु र जुन यो ग्रिन एक्सिस छ ग्रिन एक्सिसमा जान्छु र यसको मिड पोइन्ट खोज्छु। यहाँ हेर्न सक्नुहुन्छ मिड पोइन्ट चाहिँ मैले यहाँ खोज्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ मिड पोइन्ट चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पाएको छु जुन चाहिँ हेर्न सक्नुहुन्छ ब्लूमा बलेको छ, यसरी यहाँ हेर्न सक्नुहुन्छ यही साइडमा रहेछ। सो यसरी चाहिँ म यहाँ क्लिक गरिदिन्छु। सो मैले चाहिँ मिड पोइन्टमा राख्न चाहिँ यो सफल भइसकेको छु र यो कपी भएको हुनाले चाहिँ हेर्नुहोस् चाहिँ एक्स्ट्रा कपी भएको छ। सो साइडको यो जुन बनेको छ यसलाई चाहिँ म डिलिट गरिदिन्छु यसरी सिलेक्ट गरेर र यो लाइनलाई पनि यसरी डिलिट गरिदिन्छु, सिलेक्ट गरेर मैले डिलिट गरेँ। सो सेम कुरालाई मैले यसरी कपी गर्न सक्छु, कपी गरेर चाहिँ राख्नुपर्ने हुन्छ यतापट्टि। सो सेम कुरालाई चाहिँ म यहाँबाट कपी गर्छु र यहाँ राख्छु र क्यू थिच्छु, रोटेट गर्छु 90 डिग्रीमा। सो 90 डिग्रीमा रोटेट गरेँ मैले र याम थिच्छु, मुभ गरेँ मैले, मुभ गरेर चाहिँ म यहाँ राखिदिन्छु। सबभन्दा पहिला यहीँ राख्छु यसरी, हेर्न सक्छु यहाँ राखेँ मैले। र अब म चाहिँ के गर्छु भने सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ मैले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला सिम्पली म चाहिँ एउटा यसरी चाहिँ लाइन कनेक्ट गरिदिन्छु यसको मिड पोइन्ट पत्ता लगाउनलाई यी चारैको र त्यसपछि दोस्रो के गर्छु भने पाएस अघिको जस्तै गर्छु, एउटा पेन्सिल लिन्छु। सो सिम्पल यसरी रेड एक्सिसमा चाहिँ यहाँसम्म तान्छु ताकि म चाहिँ यसको मिड पोइन्ट पत्ता लगाउन सकूँ भनेर। सो यसरी मैले सिलेक्ट गरेँ यति तिनवटा कुरा र याम थिच्छु
र यसको मिड पोइन्टबाट यसरी चाहिँ जान्छु रेड एक्सिसमा रेड एक्सिसमा जान्छु र रेड एक्सिसमा चाहिँ यसको मिड पोइन्ट खोज्छु सो यो यसको मिड पोइन्ट चाहिँ हामीले चाहिँ यहाँ पाएका छौँ यहाँ होइन क्लिक गरेँ सो यो लाइनलाई चाहिँ म डिलिट गर्छु त्यस्तै गरेर यो लाइनलाई पनि डिलिट गर्छु र हेर्न सक्नुहुन्छ हामीले यो मिड मिड ठाउँमा चाहिँ यसरी चाहिँ यो डिजाइन चाहिँ दिइसकेका छौँ जुन चाहिँ हामीले यहाँ अटोक्याडमा पनि दिएका थियौँ सो आई होप कि तपाईँहरूले बुझ्नुभयो अब चाहिँ हामी अगाडि बढौँ म चाहिँ यो स्केचअपमा नै गएँ हेर्न सक्नुहुन्छ र अब हामीले यहाँ चाहिँ लास्टमा अन्तिममा बचेको भनेको चाहिँ जुन चाहिँ यहाँ ग्लास रेलिङ दिन बाँकी छ ग्लास रेलिङ दिनको लागि सबभन्दा पहिला त म चाहिँ वेयर हाउसको युज गर्छु तपाईँहरूले यदि इन्टरनेट कनेक्सन गर्नुभएको छैन भने गर्नु होला मैले चाहिँ गरिसकेको छु हेर्न सक्नुहुन्छ म चाहिँ वेयर हाउसमा जान्छु र मैले तपाईँहरूलाई म एउटा अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरूले यदि रेलिङ चाहिँ आफैले स्टिलको अथवा ग्लासको चाहिँ आफैले पनि बनाएर चाहिँ राख्न सक्नुहुन्छ कसरी बनाउने भनेर चाहिँ एउटा छुट्टै भिडियो चाहिँ डिमान्ड गर्न चाहनुहुन्छ भने तपाईँहरूले तल कमेन्ट गरिदिनु होला म चाहिँ त्यसको बारेमा पनि एउटा छुट्टै डेडिकेटेड भिडियो चाहिँ बनाइदिनेछु अहिले चाहिँ यो वेयर हाउसको युज गरेर कसरी लिने भन्ने चाहिँ कुरा सिकौँ त्यसको लागि सिम्पली हामी यहाँ ग्लास रेलिङ चाहिँ हामी सर्च गर्न सक्छौँ रेलिङ भनेर चाहिँ यसरी सर्च गर्न सक्छौँ र मोडलभित्र जानु होला तपाईँहरूले र यहाँ थुप्रै कुराहरू चाहिँ यहाँ ग्लास रेलिङहरू चाहिँ आउँछन् जुन चाहिँ तपाईँहरूलाई मनपर्छ त्यही चाहिँ युज गर्न सक्नुहुन्छ जस्तै यो युज गर्न सक्नुहुन्छ अथवा अरू कुनै र इडिट चाहिँ कम गर्नुपर्ने कुराहरू चाहिँ लिनु होला जस्तै यस्तो कुराहरू लिनुभयो भने तपाईँहरूले यो सँगै प्लेटफर्म पनि पाउनुहुन्छ जसले तपाईँहरूले हटाउनु पर्ने हुन्छ र त्यस्तो अलिकति झन्झट हुने गर्छ सो सिम्पल सिम्पलवाला लिँदा चाहिँ अझै सजिलो हुन्छ तपाईँहरूलाई र मैले चाहिँ के गरेको छु भने यहाँ आफ्नो चाहिँ माई पब्लिक पेजमा चाहिँ म जान्छु आफ्नो र मैले चाहिँ यहाँ कलेक्सनभित्र चाहिँ सरी यहाँ कलेक्सनभन्दा पनि लाइक मोडलभित्र चाहिँ यहाँ राखेको छु यो ग्लास रेलिङ यसलाई ह्यान्ड रेल पनि भन्यो सो यो ह्यान्ड रेललाई चाहिँ म डाउनलोड गर्छु यहीँबाट मैले लाइक गरेर राखेको थिएँ अलरेडी नै सिलेक्ट गरेर आफूलाई मन परेको मैले चाहिँ यसरी ल्याएँ सो यो कुरालाई चाहिँ म अहिले यहाँ राख्छु र अब चाहिँ म यसलाई सिलेक्ट गर्छु सो यहाँबाट मैले सिलेक्ट गरेँ र यहाँ हेरेर राखिदिन्छु यहाँ राख्दाखेरि हेर्न सक्छु अलिकति ठुलो भएको छ सो यसलाई अलिकति भित्र पनि राख्न सक्छु जस्तै म भित्र अलिकति भित्र राखिदिन्छु भित्र कति जति राख्छु भनेपछि म चाहिँ भित्र म ग्रिन एक्सिसमा जान्छु ग्रिन एक्सिसमा म तिन इन्ची जति म भित्र राख्छु जुन चाहिँ अलिकति बढी सेफ मानिन्छ सो अलिकति राम्रो पनि देखिन्छ र अब यो अलिकति ठुलो पनि भएको छ ठुलो भएको छ यसलाई घटाइदिउँ स्केलको हेल्पले सो स्केलको हेल्पले चाहिँ म यहाँ घटाएँ हेर्न सक्नुहुन्छ फेरि चाहिँ म अलिकति घटाउन सक्छु यहाँ जस्तै हेर्न सक्नुहुन्छ यहाँ सो यसलाई पछि एडजस्ट गर्दै गरौँला कम परेको छ भने सबभन्दा पहिला त यसलाई फेरि कपी गरौँ मुभ थिचेँ मैले यसरी कन्ट्रोल थिचेर कपी गरेँ क्यू थिचेँ र यसरी चाहिँ म रोटेट गर्छु रोटेट गरेँ सो सेम कुरालाई हामीले यता पनि राख्नुपर्ने हुन्छ सेम कुरालाई म यहाँ पनि राख्छु र सेम कुरालाई चाहिँ म यसरी हेर्न सक्छु यो रेड एक्सिसमा चाहिँ तिन इन्चीभित्र नै राख्छु अघि गरे जस्तै र यहाँ हेर्न सक्छु यसलाई पनि मैले चाहिँ यहाँ स्केलबाट अलिकति स्केल यसको घटाइदिनु पर्ने देखियो सो स्केलबाट मैले अलिकति स्केल यसरी घटाइदिएँ सो स्केल घटाउँदै गर्दाखेरि चाहिँ मैले अलिकति ख्याल राख्नुपर्ने कुरा यहाँ हो यसरी मिल्नु पऱ्यो दुवै ग्लास सो यो ग्लासको पनि यहाँ यसरी स्केल मिलाइदिउँ यहाँ यो चाहिँ यहाँ टच हुन सक्यो सो यहाँबाट चाहिँ यहाँ टच गरौँ यतिसम्म टच गराइदिउँ केही फरक परेन सो यसरी चाहिँ मिलाउन सकियो र आयो कि अब चाहिँ यो चाहिँ राम्रो पनि देखिएको छ अट्र्याक्टिभ पनि देखियो सो लुक्स पनि राम्रो आएको छ यसरी सो तलपट्टिको यदि प्लेटफर्म बनाउनु भएको छैन भने यसरी चाहिँ यो तलपट्टिको यो प्लेटफर्म पनि बनाउनु होला तपाईँहरूले र यति गरिसकेपछि हाम्रो यो मोडल चाहिँ जुन हेर्दै हुन्छ यो मोडल सम्पूर्ण यो मोडलिङ गर्ने काम चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ तपाईँहरूले यदि बुझ्नु भएको छैन यदि यो मोडल चाहिँ बनाउनु पनि भएको छैन भने पुरानो भिडियोहरू हेर्नु होला र मैले स्टेप बाई स्टेप चाहिँ यो कुराहरू चाहिँ बनाउनु चाहिँ सिकाइसकेको छु साथीहरू तपाईँहरूले हेरिहाल्नुभयो आजको भिडियोमा चाहिँ हामीले आफ्नो मोडललाई चाहिँ लगभग फाइनल गरेका छौँ र मोडलिङ चाहिँ हामीले सकाएका छौँ आजको भिडियोबाट र आउने भिडियोमा हामी चाहिँ यसमा मटेरियल कसरी एप्लाई गर्ने कलरहरू कसरी दिने भन्ने कुरा चाहिँ सिक्नेछौँ यदि सिक्न चाहनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला आउने भिडियोको लागि सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला बढीभन्दा बढी कमेन्ट गरिदिनु होला
र च्यानललाई सब्स्क्राइब गर्नु भएको च्यानलले फेरि पनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला. आजको भिडियोको लागि यति नै. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. जय नेपाल. टेक केयर. बाई बाई.